Introducing our first speaker, our own talented student from our last semester, Mr. Raj Maharjan. Starting of सबैले सुन्ने बेलामा probability भने के हो भनेर पढ्न त्यो रट्ने टाइपको त हुन्छ नि स्टार्टमा. So I would like to start with a question हैन. राम भन्ने चाहिँ एउटा मान्छे छ हैन. जो चाहिँ अति नै साई छ र इन्ट्रोभर्टेड छ. अनि त्यो चाहिँ के छ भने अति नै हार्ड वर्किङ छ के. हार्ड वर्किङ हुँदा हुँदा क्युरियस पनि छ त्यो अति नै हैन. सो तिमीहरूलाई के लाग्छ फर्स्टमा? के भन्छ त्यो फार्मर हुन्छ कि इन्जिनियर हुन्छ? सबले भन्ने बेलामा के भन्छ डिसिसन है? सबले भन्ने बेलामा मोस्टली के भन्छ भन्दाखेरि चाहिँ इन्जिनियर हुन्छ भनेर भन्छ नि त. किनभने प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि सबले त्यो कन्सेप्चुलाइज के गरे भन्छ यता क्युरियस भन्न साथै लर्न मोर भन्न साथै उनीहरूको मेन्टालिटीमा चाहिँ एकैचोटि इन्जिनियर जान्छ क्या. तर यो त होइन नि के भन्छ फार्मरहरू पनि क्युरियस र हाम्रो नयाँ कुरा सिक्न मन लाग्ने त्यस्तो पनि त हुन्छ नि त. सो हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ होइन इमेजिन गर. सो टोटल नम्बर अफ नेपालको कन्टेक्समा चाहिँ होइन टोटल नम्बर अफ फार्मर्सलाई चाहिँ हामीले ब्लू त्यसमा जनाएको छौँ होइन र टोटल नम्बर अफ इन्जिनियर्स चाहिँ अब यो येल्लोबाट जनाएको छौँ. सो हेर्दाखेरि त पुरा अति नै मिसम्याच छ नि त. अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन पपुलेसनमा के भन्छ यसमा चाहिँ के भन्छ फार्मरको अति नै कम मात्राको मात्र होइन जो चाहिँ त्यो अघि हामीले क्राइटेरिया दिएको थियो नि जो चाहिँ क्युरियस छ र जसले चाहिँ अझै सिक्न मन छ नि त्यो चाहिँ अति नै कम मात्रामा हुन्छ क्या. त्यो मात्रामा भयो पनि जस्ट इमेजिन गर एकछिन. सो सर्टेन अमाउन्ट अफ त्यस्तो त्यति धेरैबाट होइन एउटा सर्टेन अमाउन्ट अफ मात्रै लियो क्या हामीले चाहिँ जो चाहिँ एक्चुअली इन्ट्रेस्टेड छ फार्मर र जो अनि इन्जिनियरमा पनि अब सबैजना इन्जिनियर क्युरियस हुन्छ भनेर छैन होइन जो चाहिँ अझै सिक्छु भने हुने छैन. अब यो स्टुडेन्टको हाम्रो फोर्थ इयरसम्म पुगेको सानो एउटा एक्सपिरियन्स होइन के हुन्छ भन्दाखेरि मोस्टली कोही कोही पास गर्न मात्र पनि आएको हुन्छ क्या नयाँ सिक्ने भन्दा. सो त्यो एउटा पनि छ. यति छ भनेपछि सो यसमा हेर्दाखेरि जस्ट 1% मात्रै लिएको छ कि टोटल पपुलेसनबाट जस्ट 1% मात्रै लिएको छ फार्मर्स. तैपनि यसमा इफ यु काउन्ट द बक्सेस मात्र होइन हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि नम्बर अफ फार्मर्स आर मोर जुन चाहिँ त्यो क्राइटेरिया फिल गर्छ क्या. तिमीहरूले अघि भर्खर भनेको थियो नि सिधा इन्जिनियर भनेको थियो नि. अब हेर्दाखेरि चाहिँ के छ भने फार्मर जुन चाहिँ त्यो क्राइटेरिया फिल गर्छ नि 1% मात्र छ पपुलेसनको. तर पपुलेसनको 1% मात्र भए पनि इन्जिनियर भन्दा चाहिँ बढी छ क्या त्यही क्राइटेरिया फिल गर्ने. अब चाहिँ फेरि सोध्छु त्यो फार्मर हुन्छ कि इन्जिनियर हुन्छ? मोस्टली अब चाहिँ फार्मर हुन्छ कि जस्तो लाग्छ नि होइन. सो दिस इज द क्वेसन होइन गिभन आउट बाई डेनियल कानमन एन्ड एमोस ट्राभर्स्की के. यो चाहिँ फेरि यही एउटा यिनीहरू चाहिँ फेरि के भन्छ नोबल प्राइज विनरहरू हो कि यही यस्तै क्वेसनहरूबाट होइन यो चाहिँ साइकोलोजिकल त्यो क्वेसनबाट चाहिँ उनीहरूले हुन्छ नि एउटा टेस्ट मात्र गर्यो कि मान्छेहरूले एक्चुअली के सोध्छ र प्रोबेबिलिटीले चाहिँ के भन्छ. सो त्यो चाहिँ हाम्रो एउटा त्यो भयो क्या एक्चुअल कुरा भयो क्या. त्यसबाट चाहिँ हामीले सोच्ने बेलामा के हुन्छ भन्दाखेरि चाहिँ प्रोबेबिलिटी भनेको हुन्छ नि आफूलाई त्यो एक्ज्याक्टली यसले यही भन्छ. तिमीहरूको सबजनाले के सोध्छ भन्दाखेरि हाम्रो त्यो यो भन्न साथै यो कन्डिसन दिन साथै चाहिँ यो पर्सेन्टेज हुने चान्स चाहिँ बढी छ भनेर सोच्छौँ नि एकैचोटि. त्यस्तो हुँदैन क्या. त्यसमा चाहिँ प्रोबेबिलिटी भने चाहिँ एउटा सर्टेन चान्स मात्र हुन्छ होइन. अनि त्यसकोबाट चाहिँ एक्ज्याक्टली के एन्सर आउँछ भनेर त्यो चाहिँ पछि मात्र थाहा हुन्छ कि जुन चाहिँ रिजल्ट आएपछि मात्र थाहा हुन्छ कि. सो जस्तै एउटा कोइन टस तिमीहरूले कोइन टस गर्ने बेलामा मोस्टली 50-50 मात्र हुन्छ नि त होइन. तिमीहरूले अब कोइन टस गर्ने बेलामा कन्टिन्युसली या सर्टेन एउटा हेड मात्र आएर होइन त्यो भनेको तिमीहरूले 50-50 होइन भने भन्न मिल्दैन नि त. त्यसलाई मेरो त 100% हेड आयो भनेपछि त्यो 50-50 जसले भनेको थियो त्यो प्रोबेबिलिटी रङ हो भनेर भन्दाखेरि त मिल्दैन नि त त्यो कुरा. अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ डाइस रोलिङ गर्ने बेलामा के छ भन्दाखेरि तिमीहरूले रोल गर्ने बेलामा 1 in 6 चान्स एउटा डाइस रोल गर्ने बेलामा 1 in 6 चान्स हुन्छ एउटा कुनै नम्बर आउने. अब तिम्रो हामीले लुडो खेल्ने बेलामा हुन्छ नि गर्ने बेलामा पोटै आउँदैन त्यो भन्दैमा इट डज नट मिन कि तिम्रो त्यो 1 आउने चान्स तिम्रो कम भएको भने होइन क्या. इट्स जस्ट लाइक युआर त्यो के भन्छ 1 in 6 भए पनि तिम्रोमा नआएको त्यो एउटा चान्सले गर्दा मात्रै नआएको हो कि. सो वाट इज प्रोबेबिलिटी? सो क्वेसन चाहिँ के छ भने अब चाहिँ त्यो एन्सर गर्न सजिलो हुन्छ कि वाट इज प्रोबेबिलिटी भनेर. प्रोबेबिलिटी भने जस्ट एउटा चान्स मात्र हो कि कुनै इभेन्ट हुन सक्छ कि सक्दैन भनेर भन्ने चाहिँ एउटा सानो एउटा चान्स मात्र हो कि. इट डज नट मिन अब कतिजनाको के कुरा छ भने 90% हाम्रो के भन्छ प्रोबेबिलिटी कुनै चान्स छ भन्यो भने होइन
मान्छेहरूले के सोच्छन् द्याट इज लाइक 100% कन्फर्मै भइसक्यो हुन्छ नै हुन्छ भनेर सोध्छ नि त्यस्तो चाहिँ केही कुरा हुँदैन कि जस्ट अ चान्स अफ समथिङ ह्यापनिङ क्या यो एउटा कोड छ होइन यसलाई चाहिँ समराइज गर्ने बेलामा के भन्छ भन्दाखेरि चाहिँ होइन तिमीहरूले ऱ्यान्डम कुराहरू एकैचोटि ठाउँमा लियो भने चाहिँ होइन मास धेरै अमाउन्टमा लियो भने चाहिँ होइन त्यसले चाहिँ एउटा सर्टेन प्याटर्न दिन्छ क्या त्यो प्याटर्नलाई चाहिँ हाम्रो यो ग्याल्टन के भन्छ ग्याल्टन त्यो भन्ने छ होइन ग्याल्टन डिभाइस भनेर छ होइन त्यसबाट चाहिँ के हुन्छ भने एभ्री टाइम त्यो माथितिर बिच हुन्छ नि त्यहाँ माथितिर एउटा खाली बट्टा देखाइरहेको छ नि त्यो खाली बट्टाबाट वेन यु पोर डाउन नि त्यो बिचहरू सबै पोर गर्ने बेलामा जहिले पनि यस्तै फर्मेटमा मात्र आउँछ क्या यो चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन भनेर हुन्छ होइन जहिले पनि यस्तै फर्मेटमा आउँछ क्या भनेको वेन यु टेक होइन लार्ज इनफ स्याम्पल देयर इज अलवेज अ प्याटर्न अब यसमा चाहिँ के भन्छ प्रोबेबिलिटी अब कहिले कस्तो युज हुन्छ थाहा हुँदैन नि त पढ्ने त के भन्छ तिमीहरूले हाम्रो कोर्समा पनि छ होइन प्रोबेबिलिटी भनेर तर कहिले युज हुन्छ थाहा छैन सो तिमीहरूले युट्युबमा एउटा स्टोरी सुने होला होइन ड्रिमको जो चाहिँ के भन्छ स्पिड रनिङ त्यो माइन्डक्राफ्ट स्पिड रनर थियो होइन जसले चाहिँ के भन्छ सर्टेन आफ्नो गेममा सर्टेन ट्विक गरेर त्यसमा चाहिँ आफूले जे कुरा पाउने हुन्छ नि त्यो चान्स चाहिँ बढायो क्या जसले गर्दा चाहिँ उसको चाहिँ राम्रो भयो अब यसमा अलिकति बिट एक्सप्लेन बढी गर्ने बेलामा चाहिँ यसमा चाहिँ यो देखिरहेको छ नि लाइक दे गिभ्स यिनीहरू चाहिँ के भन्छ पिगलिङ भनेर हुन्छ होइन तिनीहरूले चाहिँ हामीलाई ऱ्यान्डमली लाइक लिटरली ऱ्यान्डमली सर्टेन कुराहरू दिन्छ क्या उसले चाहिँ के गर्यो भन्दाखेरि जुन चाहिँ आफूलाई चाहिने सामान हुन्छ नि राम्रो हुन्छ नि त्यसलाई चाहिँ बढी मात्रामा गर्ने गरेर ट्विक गर्दै क्या अनि यो चाहिँ कसरी थाहा पायो भन्दाखेरि अघि मैले भनेको थिएँ नि स्याम्पलहरू लार्ज इनफ साइजमा लियो भने देयर इज अलवेज अ प्याटर्न भिडियोहरूबाट चाहिँ के भन्छ एकजना मान्छेले एभ्री भिडियोबाट कति स्याम्पल आयो भनेर लिएर अनि एक्सनमा चाहिँ कति हुनसक्छ भनेर लिएको बेलामा इट वाज लाइक 1 in 35 million हो है कति चान्स थियो क्या द्याट इज लाइक इम्पोसिबल हुने चान्समा उसले पाएको थियो क्या त्यसले गर्दा चाहिँ थाहा भयो कि लाइक हि वाज चिटिङ भनेर क्या अब अर्को एउटा स्टोरी भन्छ होइन लाइक दिस इज काइन्ड अफ एन इन्ट्रेस्टिङ स्टोरी अबाउट प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ पसल छ होइन यो एक्चुअल स्टोरी हो होइन यसमा चाहिँ पसल छ त्यो पसलको मान्छेले चाहिँ अब हुन्छ नि आफ्नो डेटाहरू कलेक्ट गरेर हुन्छ नि त त्यो कसले के किन्यो भनेर त्यो किनेको बेलामा अब के भन्छ जस्तै वर्ल्डहरूले त साइटमा पठाएर हुन्छ नि हाम्रो प्याम्पलेट टाइपको त्यसो तिनीहरूले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ अब के भन्छ मान्छेहरूले के किन्छ होइन के गर्छ भनेर त्यो अनुसार चाहिँ प्रेग्नेन्ट वुमनहरूलाई चाहिँ त्यो किनेको अनुसारले के गर्न मलाई भने उनीहरूलाई चाहिँ त्यो थाहा भएको लाइक अगाडि नै लाइक त्यो डेलिभर हुने अगाडि नै होइन हाम्रोमा चाहिँ यो पाउँछ भनेर पठाउनु मलाई कि उसलाई चाहिँ सो दे आर द डेटा उनीहरूले के गरेछ भनेर चाहिँ पहिलादेखि डेटा थियो होइन अब के गर्नु पऱ्यो भने तिनीहरूले चाहिँ त्यो डेटामा चाहिँ कसरी पाउने भनेर खोज्नु पऱ्यो क्या त्यो के भन्छ को मान्छे चाहिँ एक्चुअली प्रेग्नेन्ट छ को चाहिँ छैन भनेर थाहा पाउनु पऱ्यो अब प्रेग्नेन्ट नभएको मान्छेलाई तिमी प्रेग्नेन्ट छौ भन्यो भने त एभ्रीबडी वुड गेट एङ्ग्री नि होइन सो त्यसमा त्यो चाहिँ किन गरेको थियो भन्दाखेरि चाहिँ एड फोकस गर्नलाई गरेको थियो जो चाहिँ मान्छेहरूलाई एड यो मान्छेलाई यो एड जानुपर्छ यो मान्छेले यो एड जानुपर्छ भनेर फोकस गर्नुपर्ने हुन्छ नि त्यसको लागि चाहिँ एड फोकस गर्नलाई थियो क्या सो त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा केटी जो चाहिँ यङ छ होइन त्यसको घरमा चाहिँ एड गयो क्या एउटा जो चाहिँ प्रेग्नेन्ट छ भनेर एड गयो क्या अनि त्यो गरेपछि उसको ड्याडीले पाएपछि लाइक हि विल गेट एङ्ग्री नि आफ्नो छोरीलाई यतिकै के नभइकन प्रेग्नेन्ट छ भनेर भन्छ रिसाउँछ नि त सो हि गट एङ्ग्री अनि त्यो पछि गएर चाहिँ त्यो सपकिपरलाई पुरा गाली गरे क्या अनि पछि गएर थाहा भयो कि लाइक सी वाज एक्चुअली प्रेग्नेन्ट भनेर क्या सो जो चाहिँ उनीहरूलाई थाहा हुनुभन्दा अगाडि नै स्ट्याटिस्टिक्सले चाहिँ भनिसकेको थियो कि लाइक सी वाज प्रेग्नेन्ट भनेर सो अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सिम्पल एउटा एक्जाम्पल टाइपको तिमीले चाहिँ एउटा टेस्ट लियो अरे क्या एउटा स्याम्पल एउटा टेस्ट लियो अरे होइन जस्तै कोभिडको नै भनौँ न कोभिडको एउटा टेस्ट लियो अरे त्यो टेस्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो टेस्टको चाहिँ 90% एक्युरेसी छ अरे क्या होइन सो तिम्रो 90% एक्युरेसी छ अनि तिमीलाई चाहिँ त्यो टेस्टमा पोजिटिभ देखायो अरे सो यो पनि एउटा क्वेसन नै होइन सबजनालाई 90% त्यसको एक्युरेसी छ अनि तिमीहरूलाई पोजिटिभ देखायो भनेपछि तिमीहरूलाई त्यो हुने चान्स कति छ त मोस्टली 90% भन्छ नि होइन त्यो चाहिँ कन्डिसन रङ हो क्या त्यसमा चाहिँ के पनि एउटा भर पर्छ भन्दाखेरि चाहिँ त्यो डिजिज चाहिँ एक्चुअली मान्छेलाई हुने चान्सेस कति छ त्यो पनि त हेर्नु पऱ्यो नि त अब के भन्छ क्यान्सर हुनेको तिमीलाई डाइरेक्टली टेस्ट गरेर होइन अब त्यसले चाहिँ तिमीलाई टेस्ट गरेको बेलामा पोजिटिभ देखाएको थियो अरे त्यो क्यान्सर हुने चान्स कति छ तिम्रो एज ग्रुपमा त्यो पनि त चेक गर्नु पऱ्यो नि त
त्यो डाइरेक्टली नै वास्तै नरहेको पोजिटिभ उसले पोजिटिभ भनेर छ पोजिटिभ नै भन्यो भने त लाइक दि डजन्ट मेक एनी सेन्स क्या डाइरेक्टली भन्दाखेरि चाहिँ सो त्यसको लागि चाहिँ एउटा बेस थ्योरम भन्ने छ होइन त्यो बेस थ्योरमको थ्रुबाट चाहिँ हामीले एक्ज्याक्टली कति हो भनेर थाहा पाउन सक्छौँ कि अब यो चाहिँ फर्मुला हो यो पुरा हेर्दाखेरि नै ओ कति त्यो होला भनेर गर्दा तर्सिन सक्छ होइन त्यस्तो केही छैन कि यसमा इट्स लाइक इट्स नथिङ इट्स लाइक के पनि छैन यसमा यसमा के भनेको छ भने होइन एउटा कन्डिसन एउटा केही कुरा ट्रु छ भने होइन त्यो ट्रु भएको बेलामा त्यो इभेन्ट हुने चान्सेस कति छ भनेर मात्र निकाल्ने हो कि हाइपोथेसिस ट्रु भएको बेलामा होइन त्यो इभेन्ट हुने चान्सेस कति छ भने निकाल्ने हो कि यसबाट चाहिँ टोटलमा भनेको हाइपोथेसिस के हो तिमीलाई चाहिँ एउटा कुनै रोग छ भनेर होइन इभेन्ट चाहिँ के हो त्यो ट्रु पोजिटिभ भएको बेलामा क्या यसले चाहिँ एक्ज्याक्टली त्यो मात्र दिने हो क्या अब यसलाई चाहिँ एक्सपान्ड गरेर हेर्दाखेरि यो पुरा अलिकति कम्प्लेक्स छ होइन पुरा डर लाग्छ पुरा हेर्दाखेरि पुरा यत्रो लामो फर्मुला छ होइन पछि युज गर्नुपर्छ तर इट्स लाइक अति स्केरी के फर स्टार्टिङमा हेर्दाखेरि चाहिँ तर यसमा केही छैन यसमा चाहिँ के भनेको छ भन्दाखेरि होइन प्रोबेबिलिटी जुनमा चाहिँ तिमीलाई चाहिँ त्यो ओभरअलमा हुन्छ नि वर्ल्डभरिमा तिमीलाई त्यो डिजिज लाग्ने चान्सेस कति छ होइन र के भन्छ त्यो एक्ज्याक्टली हाम्रो टेस्टको चाहिँ रिजल्ट कति छ कति पर्सेन्ट एक्युरेसी छ भनेको 90% छ नि त्योसँग चाहिँ कम्पेयर गरेर तिमीलाई चाहिँ एक्चुअल रिजल्ट दिन्छ क्या यसले चाहिँ सो अनि अर्को यसको युज चाहिँ के पनि छ भने एआईमा पनि छ क्या अब प्रोबेबिलिटी भन्न साथै सबजना कतिजना एआईमा इन्ट्रेस्टेड छ नि होइन त्यो एआईको लाइक स्मलेस्ट बिल्डिङ ब्लक भनेको प्रोबेबिलिटी र स्ट्याटिस्टिक्स एउटा हो क्या वान अफ देम हो क्या सो यु हेभ टु नो सब कुरा थाहा नपाए पनि होइन के हो कस्तो हो भनेर चाहिँ त्यो चाहिँ थाहा पाउनुपर्छ कि सो यसमा चाहिँ एउटा इक्जाम्पल दिने बेलामा यो हेर्दाखेरि पुरा के छ जस्तो लाग्छ नि होइन यसमा चाहिँ के भनेछ भन्दाखेरि चाहिँ रेन भनेर छ नि यता पानी परेको देखाएको छ नि होइन अर्को चाहिँ यता क्लाउड देखाएको छ नि एउटा अनि एउटा चाहिँ सूर्य देखाएको छ नि होइन यसै चाहिँ के भनेछ नि एरोहरूले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ त्यो पानी परेको आज पानी पऱ्यो नि होइन भोलि चाहिँ क्लाउड हुने कति चान्स छ भनेर देखाएको कि त्यो 0.3 छ नि द्याट्स जस्तो चान्स के कति हुने चान्स छ भनेर देखाएको त्यसबाट चाहिँ अनि त्योबाट चाहिँ जस्तै भोलि आज पानी पऱ्यो भोलि पनि पानी पर्ने चान्स कति छ 0.5 छ होइन यो चाहिँ एउटा सानो एउटा इक्जाम्पल मात्र हो अब यो भयो यो गरेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा माथिको पार्ट मात्र हेर्दाखेरि चाहिँ होइन यो चाहिँ हाम्रो मार्कअप चेन भनेर भन्छ कि यो एआईको एउटा इक्जाम्पल हो होइन अब तल चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा कोही मान्छे होइन को के भन्छ यो वेदर भयो भने स्याड या ह्याप्पी हुने चान्स चाहिँ कति छ भनेर हो कि सिम्पलमा भन्दाखेरि सो अब चाहिँ के छ भन्दाखेरि एउटा कुनै इभेन्ट भयो अरे आज अस्ति घाम लागेको थियो अनि हिजो चाहिँ क्लाउडी भयो अनि आज फेरि घाम लागेको छ अरे कि होइन अनि त्यो मान्छेको मुड चाहिँ के छ ह्याप्पी छ अनि घाम लागेको बेलामा चाहिँ स्याड छ अरे होइन अब तिनीहरूलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो हुने चान्स चाहिँ कति छ भनेर यो तिमीलाई भएको हो भनेर भनेको छैन यो हुने चान्स चाहिँ कति हो भनेर क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ अघि भएर हामीले पढाएको थियौँ नि अघि भएर पढ्यो भन्दा नि भनेको थिएँ नि मैले बेस थ्योरम भनेर बेस थ्योरमको बारेमा भनेको थिएँ नि सो एक्ज्याक्टली त्यही युज गऱ्यो भने होइन त्यही युज गऱ्यो भने चाहिँ यसको एउटा प्रोबेबिलिटी निस्किन्छ क्या द्याट्स लाइक कति कम नि त अब यसमा चाहिँ एआईबाट यसमा चाहिँ एआई चाहिँ कहाँबाट आयो त यसमा त हामीले अगाडि एउटा कन्डिसन दिएछ डाइरेक्टली निकालेको छ नि होइन यता केही कन्डिसनै छैन यता खोज्ने कुरै छैन नि त सो यता चाहिँ के भयो भन्दाखेरि चाहिँ नेक्स्टमा चाहिँ अब चाहिँ माथि छैन क्या माथि त्यो केही छैन हामीलाई त्यो वेदर के छ भनेर थाहा छैन हामीलाई चाहिँ के थाहा छ भने त्यो मान्छेको एक्ज्याक्टली के मुड छ भनेर मात्र थाहा छ होइन अब त्यसको मुड छ भनेर थाहा भएको हामीले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ मोस्ट प्रोबेबिलिटी त्यो जसको चाहिँ बढी छ नि वेदर के हुने प्रोबेबिलिटी बढी छ त्यो चाहिँ हेर्नु पऱ्यो क्या अब हामीले चाहिँ भनेको हामीले चाहिँ वेदर प्रेडिक्ट गरेको जस्तै भयो क्या हाम्रो मुडबाट चाहिँ होइन हाम्रो मान्छेको मुडबाट हामीले वेदर हेर्नु पऱ्यो क्या अब ठ्याक्कै उल्टो गर्नु पऱ्यो अघि हामीले मुडबाट के छ भने सब क्यालकुलेट गरेर थियो नि अब चाहिँ ठ्याक्कै उल्टो गर्नु पऱ्यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अघि हामीले भर्खर क्यालकुलेट गरेको थियो नि त्यो सबै त्यस्तै गरेर एउटा यस्तो वेदर प्याटर्न निस्किन्छ होइन सबको हेर्दाखेरि एउटा यस्तो वेदर प्याटर्न निस्किन्छ जसको चाहिँ प्रोबेबिलिटी अरूभन्दा हाई हुन्छ क्या त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो प्याटर्न यो भएको चाहिँ बढी चान्स छ क्या भनेको के भन्छ इफ हि वाज ह्याप्पी एन्ड स्याड त्यो भयो भने चाहिँ घाम लागेको 2 दिन अनि एक दिन चाहिँ हाम्रो के भन्छ क्लाउड हुने चाहिँ एउटा चान्स बढी छ क्या अब चाहिँ सो यसबाट चाहिँ के भयो भन्दाखेरि एउटा सानो एउटा इक्जाम्पल भयो होइन यसबाट चाहिँ हामीले प्रेडिक्टिभ मेथड्स युज गरेर यो चाहिँ हाम्रो पास्ट डाटाबाट युज गरेर हामीले के पनि गर्न सक्यो प्रेडिक्ट पनि गर्न सक्यो यसको नाम चाहिँ हिडन मार्कअप मोडल हो है इफ एनीबडी वान्ट्स टु सर्च होइन अब यसको युज चाहिँ कता छ त
बायोइन्फर्मेटिक्स भनेर थाहा छ कसैलाई? डिएनएहरूको त्यो टेस्ट हुन्छ नि, तिनीहरूकोमा त्यसकोमा युज हुन्छ होइन एउटा चाहिँ, अनि अर्को चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा नि युज हुन्छ क्या, प्याटर्नहरू खोज्नलाई सबै गर्नलाई होइन। अब अर्को चाहिँ हेर्दाखेरि के जस्तो लाग्छ, तर इफ एनीबडी इज इन्टु एआई होइन, त्यो चाहिँ न्युरल नेटवर्कको हो क्या। न्युरल नेटवर्कमा नि अब हाम्रो डाइरेक्टली अघि भएर हामीले बेस थ्योरमहरू के भने नि मैले, त्यस्तो युज नभए पनि डाइरेक्टली युज नभए पनि लास्टमा जुन चाहिँ आउटपुट आउँछ नि, जस्तै यसमा चाहिँ आउटपुट y1 र y2 छ होइन, इमेजिन गरेर जस्ट क्याट हो कि डग हो भनेर प्रेडिक्ट गर्न आएको छ तिमीहरूले चाहिँ यसमा के हुन्छ भने क्याट भएको चाहिँ 90% छ, डग भएको चाहिँ अब 10% छ भनेर देखाउने हुन्छ यसबाट चाहिँ टोटलमा, भनेको 100% कहिले पनि हुँदैन, जस्ट एउटा चान्स हुन्छ 90% चाहिँ उसले ए हुनसक्छ, 10% चाहिँ यसले यो हुनसक्छ भनेर दिन्छ क्या एभ्री टाइम। तिमीहरूले जुन भए पनि युज गर होइन, एनी मोडल युज गर, इभन के भन्छ यो मोडल युज गरेको तिमीहरूले AWSको युज गरे पनि भयो, जेको युज गरे पनि ट्राई गरेर हेर होइन, त्यसमा चाहिँ के हुन्छ भने 30% चान्स 98.999 होला होइन, त्यो भए पनि के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ लाइक देयर इज सर्टेन अनसर्टेनिटी क्या त्यसमा चाहिँ अझै। सो अर्को यो त अब युजेसमा त भने नि त होइन, मेरोमा त के भन्छ मिसयुज कहिले भएको छ त्यो पनि छ टपिकमा। सो अब मिसयुज चाहिँ कहिले भएको छ त मेन कुरा। सो अब चाहिँ क्रिमिनल केसतिर गयो है, कतिले सुनेको पनि छ होला नसुनेको नि होला होइन। केस अफ स्याली क्लार्क भनेर एउटा छ। स्याली क्लार्क भन्ने चाहिँ अब के भन्छ एउटा युएसले एउटा मान्छे सिम्पल एउटा के भन्छ मदर थियो होइन, लाइक सी ह्याड द अन द केस क्या। उसको चाहिँ केसमा के भएको थियो भन्दाखेरि सर्टेन डिसिट्स भन्ने एउटा केस छ होइन, जसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले बच्चाहरू चाहिँ हुन्छ नि यतिकै मर्छ क्या, त्यो मरेपछि हाम्रो त्यो डायग्नोसिस जे गरे पनि होइन थाहा हुँदैन कि त्यो कसरी मरेको भनेर थाहा हुँदैन कि। त्यो केस चाहिँ उसको लाइक दुईचोटि बच्चा भएको थियो, दुवैचोटि भएको थियो कि, लाइक द्याट वाज अति नै अनलकी कि उसको लागि चाहिँ होइन। तर के भयो भन्दाखेरि चाहिँ दुईवटा चिल्ड्रेन मऱ्यो होइन, तर के भयो भन्दाखेरि चाहिँ यो के भन्छ रोय मेडो भन्ने एउटा प्रोफेसर एक्चुअल प्रोफेसरले चाहिँ होइन के भन्छ टेस्टिफाई गरेको स्याली क्लार्कले मारेको हो भनेर। कसरी मारेको हो भनेर भन्दाखेरि चाहिँ लाइक त्यो दुईवटा चिल्ड्रेन मर्ने चाहिँ होइन चान्सेस 1 in 73 million भनेर भन्थ्यो क्या। द्याट इज लाइक अति नै नहुन सक्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ लाइक एभ्रिबडी अग्रिड होइन कि के भन्छ रङ हो, उसले गरेको लाइक क्यालकुलेसन राइट छ होइन, क्यालकुलेसन राइट छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ सी वाज सेन्टेन्स क्या लाइफ इम्प्रिजनमेन्ट भएको थियो यसलाई चाहिँ। अब यसमा चाहिँ एउटा के भएको के प्रब्लम भएको थियो भन्दाखेरि पछि लाइक एभ्रिबडी रिभ्युड होइन के भन्छ रोयल म्याथ इन्स्टिट्युट हो कि एउटा त्यो भएकोले उसले पनि रिभ्यू गरे क्या एक्चुअली नै। रिभ्यू गर्ने बेलामा चाहिँ के प्रब्लम देख्यो भन्दाखेरि चाहिँ रोय मेडोले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्टली लियो क्या, भनेको इन्डिपेन्डेन्टली चाहिँ होइन त्यो केसेस हुने चाहिँ कति त्यो चान्स छ भन्ने हेऱ्यो क्या। अब प्रोबेबिलिटी अघि मैले स्टार्टिङमा देखाएको जस्तै प्रोबेबिलिटी भनेको जहिले पनि 0 देखि 1 को बिचमा हुन्छ नि त। इफ यु मल्टिप्लाई दोज के भन्छ 0 देखि 1 को बिचको एनी नम्बर होइन इट विल गेट स्मलर, याद गरेछौ भने होइन। इन्डिपेन्डेन्ट भयो भने चाहिँ माथिको पार्ट मात्रै लिन्छ क्या, अघिको एक्जाम्पलको मात्र त्यो एक्जाम्पल मात्र दिएकोमा माथिको पार्ट मात्रै लिन्छ, जसले गर्दा चाहिँ के हुन्छ भने मल्टिप्लाई गर्दाखेरि अझै घट्ने भयो नि त। त्यसले गर्दा चाहिँ चान्स अघि भयो 75 मिलियन दिएको थियो नि, 75 मिलियन चान्स दिएको त्यो कारणले कि किनभने उसले चाहिँ दुईवटा चिज त्यो मरेको चाहिँ इन्डिपेन्डेन्ट भनेर भने क्या। तर केस डिपेन्डेन्ट पनि हुनसक्छ, डिएनएको पनि प्रब्लम हुनसक्छ, कतिवटा प्रब्लम हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो 75 मिलियन भएको चाहिँ पछि अति नै घटेर होइन चेक गर्ने बेलामा, अनि पछि चाहिँ उसलाई लाइक त्यो जेलबाट त्यो रिहा भएको थियो क्या पछि चाहिँ। यसलाई चाहिँ प्रोसिक्युटर्स फ्यालेसी भनेर भन्छ क्या। यो चाहिँ एउटा इक्जाम्पल मात्र भयो होइन, यो केसको एक्चुअल भएको एउटा केसको इक्जाम्पल भयो। अब अर्को चाहिँ एउटा के पनि छ भन्दाखेरि चाहिँ दुईवटा पोइन्ट लिएर होइन, दुईवटा पोइन्ट लिएर जुन चाहिँ स्ट्रङ छैन एकअर्कामा। जस्तै इक्जाम्पल दिँदाखेरि होइन एकजना कालो केटा छ अरे होइन, अनि त्यसको चाहिँ के भन्छ कपाल ग्रे कलरको छ अरे होइन, इक्जाम्पल दिँदाखेरि इक्जाम्पल मात्र। त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो हेर्दाखेरि त क्रिमिनल केसमा हेर्दाखेरि द्याट्स नथिङ नि त एक्चुअलमा हेर्दाखेरि। अब त्यसलाई चाहिँ मैले के भने भन्दाखेरि चाहिँ काठमाडौँभरिमा त्यो हुने चान्स के भन्छ 1 in 50,000 छ अरे होइन भने अरे एक्चुअलमा होइन। त्यो हो कि होइन त्यो चेक गर्दाखेरि राइट होला, तर के हुन्छ भन्दाखेरि काठमाडौँबाट मान्छे आएको गएको पनि त भएर आउँछ नि त होइन। त्यो एरियामा मान्छे छ भन्दैमा त्यही मान्छे हुन्छ भनेर त हुँदैन नि त। मैले चाहिँ एकजनालाई आरोप लगाएँ कि यो त्यो कन्डिसन फुलफिल गरेको मान्छेलाई ओइ
यो हुने त चान्स अति कम छ, त्यो तैँले नै मारेको हो भनेर भन्यो भने त इट डजन्ट मेक एनी सेन्स नि त। सो प्रोसिक्युटर्स फ्यालेसीहरूमा त्यो एउटा पनि पर्छ कि। अब अर्को एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ मिसयुजहरू के छ भन्दाखेरि चाहिँ ग्याम्बलर्स फ्यालेसी भनेर छ कि। यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ अब जस्तै अघि मैले भनेको थिएँ नि कोइन टस गर्ने बेलामा 10वटी कोइन टस गरेर 10वटी नै हेड आयो अरे, मोस्टलीले के लिन्छ नेक्स्ट टाइममा टेल्स लिन्छ नि होइन। किनभने के लाग्छ भने हेड्स अब 10वटी आइसक्यो, अब नेक्स्ट टाइम टेल्स चाहिँ आउनुपर्छ भन्ने लाग्छ नि। तर खासमा त्यस्तो हुँदैन कि नेक्स्ट टाइम पनि गर्ने बेलामा के हुन्छ 50-50 नै चान्स हुन्छ नि त। मान्छेहरूले के सोच्छ 50-50 भन्दा बढी चान्स हुन्छ बिकज 10वटी कन्टिन्युस हेड आइसक्यो, अब त हेडबाट टेल आउनै पर्छ भने सोच्छ नि। त्यसो चाहिँ हुँदैन कि। आफूलाई हुन्छ नि एक्सनमा जस्तो हुन्छ नि त्योभन्दा बढी आफूले चान्स फिल भएको भने चाहिँ ग्याम्बलर्स फ्यालेसी हुन्छ क्या। अब यो चाहिँ ग्याम्बलर्स फ्यालेसी भन्नाले ग्याम्बलिङको मात्र नभएर होइन रियल लाइफमा पनि काम त्यो हुन्छ कि युज हुन्छ कि। यसमा चाहिँ मेन भनेको चाहिँ के हुन्छ भन्दाखेरि आफूले त्यो यस्तो हुनुपर्ने योभन्दा बढी प्रोबेबिलिटी मैले त राम्रोसित गर्नुपर्ने तर हुँदैन भन्ने हुन्छ नि। मोस्टलीको चाहिँ यो कहिले काम लाग्छ भने आफूलाई नै त्यो भएको होइन। एक्जाम दिएर आउँछ होइन, एक्जाममा ठिकै हुन्छ, सबैजनाको ठिकै भइरहेको हुन्छ, तर एज द टाइम गोज होइन मान्छेहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ मेरो राम्रो अझै राम्रो भएको अझै राम्रो भएको अझै राम्रो भएको जस्तो फिल हुन्छ क्या। यो अब अति नै नराम्रो भएको छ फेल हुने स्योर छ भने त त्यो छुट्टै कुरा हो होइन। तर इफ तिम्रो ठिकै भएको थियो होइन यु कुड ह्याभ पास, अनि के भन्छ त्यो हुन्छ नि एक्जाममा अब फेल भएको थियो भने पनि जब रिजल्ट आउन थाल्छ नि त्यति बेला मोस्टली चाहिँ के हुन्छ नि आई कुड ह्याभ पास, म पास हुनसक्छु, म पास हुनसक्छु, त्यो फिल चाहिँ हुन्छ क्या। लाइक भएको भन्दा चाहिँ बढी प्रोबेबिलिटी चाहिँ त्यो सोध्छ क्या आफूले। सो द्याट्स अल्सो ग्याम्बलर्स फ्यालेसी, सानो एक्जाम्पल। सो मेरो टपिक चाहिँ यति चाहिँ थ्याङ्क यू।